I'm Dr. Shyam Karki, NRN founding vice president. अब म एएनए को फाउन्डर एएनए को पास्ट प्रेसिडेन्ट है अहिले चाहिँ म अहिले एनएसीसी को बोर्ड अफ ट्रस्टी को चेयर र आईएनएस को बोर्ड अफ ट्रस्टी को चेयर र आई किप क्वाइट बिजी डाक्टर साहब यहाँ एनआरएन को संस्थापक उपाध्यक्ष हुनुहुन्छ अहिले अमेरिकामा यसको तेस्रो अधिवेशन भइरहेको छ अब नेतृत्वको पनि चयन हुन्छ यसले विगतमा गरेका कामहरूलाई कसरी हेर्नुहुन्छ र आगामी नेतृत्व कस्तो आओस् भन्ने चाहनुहुन्छ अनि यो चाहिँ के भने एभ्री अर्गनाइजेसन के भने तपाईँको सुरुवात हुन्छ र विस्तार चाहिँ बढ्दै जान्छ नि त्यस्तै फर्स्ट नेसनलमा म थिएँ त्यहाँ मान्छे कम थिए राम्रै भएको थियो सेकेन्ड हामी अन्टारियो क्यानाडा अन्टारियोमा गयौँ क्यालिफोर्नियामा त्योभन्दा बढी भयो राम्रो भयो त्योभन्दा बढी अहिले हुन्छ योभन्दा पछि अर्को राम्रो हुन्छ यसले के भने प्रगति चाहिँ पनि एकभन्दा बढी यो अर्गनाइजेसनमा कस्तो भने बिल्ड अर्कोले जे बनाएको थियो त्यो माथि अर्को थप्नु हो त्यसैले म यसलाई चाहिँ तपाईँको भेरी पोजिटिभ भन्छु तर एट द सेम टाइम हामी के भनेदेखि सबभन्दा ठुलो हामी भनेर गर्व पनि गर्व गर्नु हुँदैन धेरै किनभने एउटा यो इभोल्युसनरी प्रोसेस हो जहिले पनि एउटा गर्छ नयाँले थप्छ अर्कोले थप्छ यो कन्सट्यान्ट कन्टिन्युस प्रोसेस हो र अहिले जे भइरहेको छ एकजना धेरै मान्छे आएकोमा साह्रै खुसी लाग्यो र यसरी नै प्रगति भइरहोस् अर्को फेरि फोर्थमा आउन पाउँ आउनु के अरे योभन्दा चाहिँ डबल भइहोस् मलाई चाहिँ साह्रै खुसी लागेको छ आगामी नेतृत्व कस्तो होस् भन्ने लाग्यो आगामी नेतृत्व चाहिँ तपाईँको अलिकति यसपालि के भयो जस्तो लाग्छ भने डेप्थ कम देखेको छु मैले थिङ्किङ प्रोसेसमा नि बढी यसमा चाहिँ तपाईँको हाम्रो चुनावको जस्तो बढी प्रचार चाहिँ बढी देखेँ तर त्यसमा इन डेप्थ थिङ्किङ प्रोसेस र डिटेलको थिङ्किङ प्रोसेसको अलिकति कमी भएको जस्तो लाग्छ मलाई र विथ टाइम त्यो पनि तपाईँको क्याचअप हुन्छ होला र विथ टाइम त्यो डेप्थ थिङ्किङ प्रोसेस पनि अलिक बढ्छ होला किनकि हरेक कुराको चाहिँ त्यसको रेमिफिकेसन के छ त्यसको माने के हो त्यो अझ गएको छैन अहिले चाहिँ बढी नारामै हामी कहिलेकाहीँ सीमित भएको कि जस्तो लाग्छ मलाई अब विथ टाइम त्यो रियलाइज हुन्छ नि पब्लिकले नै माग्छ मेम्बरसिप धेरै मेम्बरसिपले जब माग्छ र क्वेसन गर्न थाल्छ त्यो प्रोसेस पनि आइहाल्छ जस्तो एक दुईवटा इस्युहरू के हुनसक्छन् एकदम सर्ट टर्ममा अहिले भर्खर गरिहाल्नु पर्छ अब तपाईँको एउटा इस्यु के छ भने मलाई चाहिँ के भने अहिले हामी जुन नेपाली फुल नेपाली भनेर चाहिँ त्यो गजब राम्रो हो तर त्योभन्दा ठुलो कुरा के छ भनेदेखि अहिले चाहिँ हामी 3.5 मिलियन नेपाली बाहिर छ हुन्छौँ नि त्यसमा जो यो सिटिजन्सको जुन टुरिज्मको माग गरिरहेको छ यसमा 2-3 लाखलाई पनि मतलब छैन इन्भल्भ हुने नि तर खास इन्भल्भ हुने 3 मिलियन चाहिँ के भने जो बाहिर बसेका छन् उनीहरू नेपाली सिटिजन हो तर उनीहरूलाई भोट कसरी खसाल्न पाउने त्यो बारे हामी कुरै गर्दैनौँ म के भन्छु भने त्यो चाहिँ हाम्रो मेन मजा बढ्दा किन त्यो त कानुनले उनीहरू दिएको अधिकार हो नि हामीले त्यो माग्न नि पर्दैन संविधानबाट माग्न नि पर्दैन त्यसलाई हामीले गरिदिएको भए तिनीहरूको भोटको अधिकारले हामीले भनेको चिज पाइन्थ्यो त्यसलाई पहिला गर्न सकेको थियो तर हामी कहिले नारामा जान्छौँ अनि नाराको जाँदा सहिल पनि हुन्छ तर उस टाइम मेरो विचारमा जम्मै चिज आउँछ होला पोजिटिभली होइन यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू मलाई के भन्नु धेरै